उपनिर्वाचन सम्पन्न। वर्ष 2080 सालको पहिलो महिना अर्थात् वैशाखमा उपनिर्वाचन सम्पन्न भयो। चितवन क्षेत्र नम्बर 2, बाह्र क्षेत्र नम्बर 2 र तनहुँ क्षेत्र नम्बर 1 वैशाख 10 गते उपनिर्वाचन सम्पन्न भएको थियो। तीन क्षेत्रमध्ये 2 निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले ठुला दलका गठबन्धनलाई चिर्दै चुनावी मतपरिणाम आफ्नो हातमा पार्न सफल भयो। चितवन क्षेत्र नम्बर 2 राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेपाली काङ्ग्रेस र नेकपा एमालेका उम्मेद्वारलाई पराजित गर्दै भारी मतान्तरसहित विजयी भएका थिए भने तनहुँ पनि स्वतन्त्र पार्टीकी सोडी मुवागले विजयी भएका थिए। बाह्र क्षेत्र नम्बर 2 भने जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव निर्वाचित भएका थिए। भ्रष्टाचारका फाइल खुलेको वर्ष। यस वर्ष हाई प्रोफाइल जोडिएका आधा दर्जन भन्दा बढी भ्रष्टाचारका फाइल खुलिए। बालुवाटार स्थित ललिता निवासको जग्गा हिनामिना गरेको आरोपमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई बयान लियो भने जग्गा हिनामिना गर्नेहरूलाई कारवाही गर्दै सरकारले जग्गा फिर्ता लियो। यस्तै 60 किलो सुन र इलेक्ट्रोनिक चुरोट भेपमा लुकाएर ल्याइएको सुन तस्करी प्रकरणमा पूर्व सभामुख कृष्ण बहादुर महरा अनुसन्धानमा तानिए। बाँसबारी झावा जुद्ध कारखानाको जग्गा हिनामिना गरेको आशंकामा नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीलाई समेत प्रहरीले बयान लियो। यस्तै सहकारी ठगीको प्रकरण पनि यसै वर्ष खुलेको छ। राजनीतिक समीकरणमा फेरबदल। हरेक वर्ष जस्तै यस वर्ष पनि राजनीतिक समीकरण फेरियो। नेपाली काङ्ग्रेस सहितका दलहरूको समर्थनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारको नेतृत्व गरेको भए पनि वर्षको अन्त्यतिर काम गर्न असहज भएको भन्दै दाहालले काङ्ग्रेससँगको गठबन्धन फेर्दै नेकपा एमालेसँग मिलेर नयाँ गठबन्धन बनाए। नयाँ राजनीतिक समीकरण बनाएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले यसै वर्ष तेस्रो पटक विश्वासको मत लिए। प्रदेश सरकारमा असर। सङ्घीय सरकारमा आएको फेरबदलको असर सबै प्रदेश सरकारमा देखियो। केन्द्रमा बनेको राजनीतिक समीकरणले बागमती प्रदेश बाहेक सबै प्रदेश सरकारको नेतृत्व परिवर्तन भयो। एमाले माओवादी बीच बनेको समीकरणले प्रदेश सरकारलाई प्रभाव पार्दा कोशी प्रदेश र गण्डकी प्रदेश सरकारको निरूपण सर्वोच्च अदालतले गरिदिनु पर्यो। उपनिर्वाचन सम्पन्न। वर्ष 2081 सालको पहिलो महिनामै उपनिर्वाचन सम्पन्न भयो। इलाम क्षेत्र नम्बर 2 र बझाङ प्रदेशसभा कमा वैशाख 15 गते उपनिर्वाचन सम्पन्न भएको थियो। दुवै निर्वाचनमा नेकपा एमाले चुनावी परिणाम आफ्नो हातमा पार्न सफल भएको थियो। इलाममा एमालेका सुहाङ निमोङ निर्वाचित हुँदा बझाङमा पनि एमालेका दमन बहादुर भण्डारी निर्वाचित भएका थिए। संसदका दुई ठुला दलको मिलन। यसै वर्ष प्रतिनिधि सभाका दुई ठुला दलहरूले सत्ता सहयात्रा गर्ने गरी सहमति गरेका छन्। संविधान कार्यान्वयनमा देखिएका चुनौतीलाई समाधान गर्ने भन्दै नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा सत्ता सहयात्रा गर्ने समझदारी भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बन्न लागेको राष्ट्रिय सहमतिको सरकारमा साना दलहरूलाई समेत समेटेर संविधान संशोधन गर्ने दुई ठुला दलहरूको तयारी छ। यी हरेक राजनैतिक विषयलाई हामीले प्राथमिकताका साथ उठान गर्यौं। हामी नेपालको राजनैतिक दलका गतिविधि सँगै समाजमा हुने सवालमा वाचडगका रूपमा निरन्तर खबरदारी गरिरहेका छौँ र गरिरहनेछौँ।